भूमि पूजा पर्व भएको हुनाले यहाँ राजनीतिक कुरा भन्दा पनि तपाईहरुको यो 3 दिने कार्यक्रम भव्यता साथ सफल होस् र हाम्रो पर्वलाई सधैँ यसरी नै मनाइरहेको पाऊँ र यो प्राकृतिक पूजा भनेको एउटा प्रकृतिले हाम्रो चाहिँ विनाश नगरोस्, सबैको लागि राम्रो होस् भनेर होला जस्तो मलाई लाग्छ। त्यसकारण यो भूमि पूजा पनि सधैँ चाहिँ बचाइराख्नुपर्छ र हाम्रो उपराष्ट्रपतिज्यू, हाम्रो चाहिँ विशेष मन्त्रीज्यू यहाँ आउनु भएको छैन। तपाईहरुको मगर संघबाट चाहिँ एउटा मगर जातिबाट राम्रो ओहदामा बसिरहनु भएको छ र हाम्रो चाहिँ जनजाति महासंघलाई पनि यहाँहरुको सहयोग सद्भाव हुनेछ र यो अब म जनजाति महासंघमा 10औं अधिवेशनबाट आएको भर्खर 2 महिना भएको छ। अब जनजाति महासंघले भावी कार्यक्रमहरू कसरी अगाडि बढाउने र जनजातिहरुको लागि के गर्ने भन्ने कुरा यहाँ अग्रजहरुसँग सल्लाह लिएर म निकट भविष्यमै सल्लाह लिएर पुरानो अध्यक्षज्यूहरुको कार्यकालमा भएको मागहरु कार्यान्वयन भएको छ कि छैन र हामीले चाहिँ भावी कार्यक्रमहरू के गर्नेछौँ भनेर चाहिँ उहाँहरुसँग सल्लाह लिएर अगाडि बढ्नेछौँ र भन्दै यो आजको पर्व अब यो चाहिँ भूमि पर्व चाहिँ भव्यताको साथ सफल होस् भन्ने कामना सहित मेरो छोटो मन्तव्य यही राख्न चाहन्छु। धन्यवाद। धन्यवाद। विशिष्ट अतिथि नेपाल आदिवासी जनजाति महासंघका अध्यक्षज्यू। अब यसपछि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन शिक्षा तथा स्वास्थ्य संसदीय समितिका सभापति माननीय जयपुरी घती मगरज्यूलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु। छोटो आफ्नो शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ शिक्षा तथा स्वास्थ्य संसदीय समितिका सभापति माननीय जयपुरी घती मगरज्यू। कृपया एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आजको यस भूमि पर्व कार्यक्रमका अध्यक्ष महोदय, यो भूमि पर्वको कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हाम्रो सम्माननीय उपराष्ट्रपतिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि मित्रहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण मगर जातिको पर्व भूमिमा उत्साहका साथ उपस्थित हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज विशेष गरी रोल्पा रुकुममा मनाइने यो भूमि पर्व काठमाडौँको टुटीखेलमा पनि हामी मनाउँदैछौँ। मगर जातिहरूको भाषा, संस्कार, संस्कृति धेरै मूल्यवान छ। कुनै गाउँमा केन्द्रित भएको भूमि पर्व आज काठमाडौँको टुटीखेलमा मनाइरहँदाखेरि हामीले हाम्रो पर्वलाई राष्ट्रियकरण गरेका छौँ भन्ने मैले बुझेको छु र सम्पूर्ण नेपालका आदिवासी जनजाति र मगर दाजुभाइ दिदीबहिनीहरूले आफ्नै पर्वको रूपमा लिनुभएको छ र आज म यस अवसरमा हाम्रो पार्टीको तर्फबाट, शिक्षा स्वास्थ्य समितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यहाँ आज धेरै कुरा राख्न गइराखेको छैन। हामी मगर जातिहरू विगतदेखि आजसम्म आउँदाखेरि राज्य सत्तामा धेरै पछाडि परेका छौँ र नेपालको समग्र जनजातिहरू अहिले पनि पछाडि परिराखेको छ। राज्य सत्ताको हरेक अङ्गमा मगर समुदाय र नेपालका जनजातिहरू अगाडि बढ्नुपर्छ र हामी अगाडि बढेपछि मात्रै यो देशलाई समृद्ध बनाएर अगाडि लान सक्छौँ र सुसंस्कृत बनाएर अगाडि लान सक्छौँ भन्ने मलाई लाग्छ। र हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरू र हाम्रो नेपालको जनजातिहरू प्रायः हामी गीत गाने, खाने, नाच्नेमा बढी हामी उत्सुक छौँ, रमाइरहेका छौँ। यसको साथसाथै हामीले राजनीतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा र हरेक क्षेत्रमा हामी अगाडि सर्नुपर्छ। हामी संसद, मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति र
शिक्षा स्वास्थ्य क्षेत्रमा डाक्टर इन्जिनियर वकिल लगायत हरेक क्षेत्रमा विकास गरेर जानुपर्ने आजको आवश्यकता छ। यसैलाई मध्यनजर गर्दै हामी समग्र क्षेत्रबाट अगाडि बढ्न सकौँ र हाम्रो नेपाल र विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यही शुभकामना व्यक्त गर्न चाहन्छु। र छोटो समय छ, हाम्रो सम्माननीय उपराष्ट्रपतिजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँले नै हामी सबैको अभिभावकको रूपमा नेतृत्व गरेर अगाडि बढ्नुहुनेछ र राख्नुहुनेछ भन्ने कुरा राख्दै म फेरि पनि आयोजक कमिटीलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। विशिष्ट अतिथि शिक्षा तथा स्वास्थ्य संसदीय समितिका सभापति माननीय जयपुरी घरती मगरज्यूलाई अब यसपछि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन आजका विशिष्ट अतिथि आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यू, कृपया एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। धन्यवाद उद्घोषकज्यू, यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू र यो मञ्चमा उपस्थित विशिष्ट महानुभावहरूको साथै भूमे पर्व मनाउनको लागि आउनुहुने यहाँहरू सबैलाई म आदिवासी जनजाति आयोगको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी मगरहरूको विशिष्ट र मौलिक पर्वको रूपमा हामीले सधैँभरि सालन्ने मनाउँदै आएको यो भूमे पर्व यसपालि पनि निरन्तर भएको छ। यसको लागि फेरि पनि आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, आयोजक संस्थाहरूलाई म बधाई दिन चाहन्छु र सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आज वैचारिक भन्दा पनि रसिक कुराहरू हामी मनाउन गइराखेका छौँ। हामी सबै मगरहरू यो राजधानीको टुडी खेलमा जम्मा भएर मौलिक पर्व मनाउने र संरक्षण गर्ने कार्यमा खटिराखेका छौँ। त्यो भएको हुनाले म धेरै कुराहरू बोल्न चाहन्न। आदिवासी जनजाति आयोग झन्डै 1.5 वर्ष जति भयो स्थापना भएको। यो सन्दर्भमा म आज यो मञ्चमा बस्नुहुने विशिष्ट महानुभावहरूलाई र सबै मगर समुदायहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी लामो सङ्घर्षपछि आदिवासी जनजाति आयोग बन्यो, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान बनेको छ। तर यो हामीले मात्रै होइन, मुख्य गरेर आदिवासी जनजाति र मगरहरूको उत्थानको लागि एक्जिक्युटिभ रूपमा अर्थात् कार्यकारी रूपमा काम गर्नको लागि एउटा आदिवासी जनजाति मन्त्रालयको पनि आवश्यकता मैले महसुस गरेको छु। योभन्दा अगाडि पनि धेरै आदिवासी जनजाति अगुवाहरूले यो महसुस गर्नुभएकै हो। तर अब आउने दिनहरूमा यसलाई अलिक बढी घनीभूत रूपमा उचालेर लाने अथवा यसको बारेमा आवाज उठाउन म माननीय सभासदज्यूहरू सांसदज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र यति भइसकेपछि हामी आदिवासी जनजातिहरूले मनाउँदै आएको यस्तो चाडपर्व मात्रै होइन, आवश्यक अधिकारहरूलाई पनि संरक्षण गर्न सकिन्छ भन्ने अनुरोध साथ फेरि पनि यहाँहरू सबैलाई भूमे पर्वको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद। आजका विशिष्ट अतिथि आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यू, हाम्रो पूजा विधिहरू पूजा गर्ने क्रम जारी नै रहनेछ। त्यतिन्जेलसम्मलाई हामीसँग समय असाध्यै कम भएको कारणले गर्दाखेरि फेरि उसैमा पनि यो वर्षायाम छ, पानी पर्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो हाम्रो औपचारिक कार्यक्रमलाई सकाइहाल्नुपर्ने भएको कारणले गर्दाखेरि कार्यक्रमलाई हामीले असाध्यै छोटो बनाएका छौँ। अब यसपछि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष तथा नेपाल मगर सङ्घ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष श्री नवीन रोका मगरज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ शुभकामना मन्तव्यका लागि
नेपाल मगर सङ्घ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष तथा अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष नवीन रोका मगर, कृपया एकपटक जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ। धन्यवाद सङ्घका महासचिव तथा कार्यक्रम सञ्चालक टेक नामजाली मगरज्यूलाई। नेपाल मगर सङ्घ केन्द्रीय समिति, भूमि संरक्षण मञ्च लगायतका सयौं मगर सङ्घ संस्थाद्वारा आयोजित 2079 सालको भूमि पर्व कार्यक्रमका अध्यक्ष तथा नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू, मगर जातिको यो ऐतिहासिक सांस्कृतिक राष्ट्रिय चाड 2079 लाई सम्बोधन गर्न पाल्नुभएका नेपालका सम्मानीय उपराष्ट्रपति नन्दबहादुर पुन मगर पासाङज्यू, नेपाल मगर सङ्घका पूर्व केन्द्रीय अध्यक्ष महेन्द्र थापा मगरज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष गेलजेन शेर्पाज्यू, आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरज्यू, आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष साथै दिलैदेखिको मगराट नमस्कार टक्राउन चाहन्छु। साथै मगर जातिको यो ऐतिहासिक सांस्कृतिक राष्ट्रिय चाड भूमि पर्व 2079 को सुखद उपलक्ष्यमा तपाईं सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै नेपाल मगर सङ्घको ऐतिहासिक 12औं राष्ट्रिय महाधिवेशनद्वारा सगौरव सर्वसहमतिमा निर्वाचित केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगर लगायतका पदाधिकारी साथीहरू, सदस्य साथीहरूलाई यो ऐतिहासिक कार्यक्रमको मञ्चबाट अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट, लाखौं मगरहरूको तर्फबाट हार्दिक बधाई दिँदै सफल कार्यकालको लागि हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। हामी हिजो भनेका थियौं, आज पनि भन्छौं र भोलि पनि भन्नेछौं, नेपाली समाज रङ्गीन छ। रङ्गीन समाज जातीय विविधताको कारणले भएको हो। धार्मिक, सांस्कृतिक या अन्य कुनै पनि मूल्य मान्यताको कारणले त्यो रङ्गीन भएको हो। त्यसो भएको कारणले रङ्गीन नेपाली समाजलाई सुन्दर बनाउनमा एउटा महत्त्वपूर्ण ऐतिहासिक रङको नाम हो मगर जाति। त्यस कारणले मगर जातिलाई आफ्नो फरक रङमा चाहिँ पृथक पहिचान दिने भनेको भूमि पर्व जस्तो ऐतिहासिक प्राचीन संस्कृतिहरू हुन्। हाम्रा माघे संक्रान्ति जस्ता तमाम चाहिँ प्राचीन मौलिक चाहिँ संस्कृतिहरूले गर्दाखेरि मगर जाति रङ्गीन भएको हो। उसको आफ्नो रङ, आफ्नो सभ्यता, आफ्नो चाहिँ पहिचान फरक भएको हो। त्यसो भएको कारणले मगर जाति नेपाल भन्ने देशमा आफ्नो रङ्गीन वेशभूषा सहित, संस्कृति सहित, संस्कार सहित, भाषा सहित बाँच्न चाहन्छ भन्ने बारम्बार हामी नेपाली समाजलाई दर्जा गरिरहेका छौं, नेपाल सरकारलाई दर्जा गरिरहेका छौं। त्यसो भएको कारणले हामी हाम्रो संस्कृति रङ्गीन संस्कृति छ र आज मगर जाति हाम्रो शिर थाडो पारेर बाँचिरहेका छौं। आज हाम्रा संस्कारहरू, हाम्रा भाषाहरू, हाम्रा परम्परागत मूल्य मान्यताहरू जीवित छन् र त हामी आज गौरवका साथ मगर जाति आफ्नो जातीय पहिचान सहित जिउन चाहेको छ। त्यसो भएको कारणले हामी हाम्रो भाषा, संस्कृति र हाम्रो सांस्कृतिक सभ्यता र पहिचानहरूलाई माया गर्छौं। जसरी हाम्रा माया गर्छौं हाम्रा भाषा संस्कृतिहरूलाई, त्यो जस्तै नेपाल राज्य अथवा नेपालको सरकारले समेत माया गर्न जरुरी छ भन्ने हामी बारम्बार हाम्रा विषयहरू, हाम्रा भनाइहरू दर्ज गरिरहेका छौं। त्यो सँगसँगै
नेपाल सरकार अथवा नेपाल राज्यलाई चाहिँ लिडरसिप गर्ने नेपालका राजनीतिक दलहरू, नेपालका राजनीतिक नेताहरूलाई समेत हामी भन्दैछौँ कि हामी आफ्नो जातीय पहिचान सहित बाँच्न चाहन्छौँ। हामी आफ्ना वेशभूषा सहित, आफ्ना संस्कृति सहित, हाम्रो संस्कार सहित हामी बाँच्न चाहन्छौँ। त्यस कारणले मगर सहितका नेपाली जनता अथवा चाहिँ नेपाली जातिको सबैको भाषा, संस्कृति, धर्म र संस्कारलाई राज्यले संवैधानिक मान्यता दिनुपर्छ भनेर भनेका छौँ। आज संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना हुँदासम्ममा समानता र सामाजिक न्याय सहितको चाहिँ नेपाली समाज र नेपाल देश निर्माणका लागि नै नेपालको पटक पटक चालु आन्दोलन र क्रान्तिमा मगर जातिले आफ्नो रगत र पसिना खर्चने गरेको कारण पनि यही हो। त्यसो भएको कारणले जसले परिवर्तनका लागि योगदान दिए त्यो जातिका भाषा, संस्कृति, धर्म र संस्कारहरू आज पूर्ण रूपमा चाहिँ अधिकार प्राप्त नगर्दाखेरि हामी अझै पनि दुखी छौँ। त्यस कारणले नेपाल मगर सङ्घ, अन्तर्राष्ट्रिय मगर महासङ्घ, नेपाल लगायतका तमाम चाहिँ स्वदेश विदेशमा रहेका मगर सङ्घ संस्थाहरू, न्यायप्रेमी विभिन्न चाहिँ सङ्गठनहरूले उठाइरहेको विषय पनि यही हो। यही विषयलाई मध्यनजर गर्दै आजको दिन खास गरी ऐतिहासिक दिन हो। हामी मगर जाति एउटा आदिमवासी र मूलवासी प्राचीन नेपालको एउटा चाहिँ मानव जाति भएको कारणले अवश्य पनि यो पर्वसँग हाम्रो ऐतिहासिक सांस्कृतिक सभ्यता जोडिएको छ। हामीले पटक पटक बनेका छौँ, धेरै पटक बनेका छौँ, फेरि पनि भनिरहेका छौँ। हरेक महिनाको सङ्क्रान्तिलाई हामीले सम्मान गर्ने चलन छ, पर्वको रूपमा मान्ने चलन छ। हामीले त्यसलाई अत्यन्त चाहिँ हार्दिकतापूर्वक चाहिँ हामीले स्वागत गर्ने, शुभकामना चाहिँ आदान प्रदान गर्ने चलन छ। त्यस कारणले अहिले आजको जुन चाहिँ असार 1 गतेको जुन चाहिँ हाम्रो जुन एउटा यो ऐतिहासिक दिनलाई हामीले भूमि पर्वको रूपमा मान्ने गर्छौँ। यसैबाट पनि थाहा हुन्छ कि मगरहरू प्रकृतिसँग सामिप्यता जहिले पनि चाहिँ छुटाउन दिँदैनन् र हामी चाहन्नौँ। हामी प्रकृतिलाई माया गर्छौँ। प्रकृतिमा रहेका सबै मानव जाति र प्राणी जातिलाई कहिले पनि प्राकृतिक प्रकोप नहोस्, उनीहरूमाथि कहिले पनि आघात नहोस् भन्ने हामीले कामना यो पर्वमा गर्ने गर्छौँ। त्यो सँगै प्रकृति अथवा यो मातृभूमि छ र त हामी मानव जाति बाँच्न पाएका छौँ। त्यसो भएको कारणले प्रकृतिलाई हामी हानि गर्नु हुँदैन, प्रकृतिलाई हामीले माया गर्नुपर्छ भन्ने मान्यता समेत हामीले यो पर्व मार्फत सन्देश प्रवाह गर्ने गर्छौँ। त्यो सँगसँगै आजको दिनमा मगर जातिले इतिहासमा मगराट गणराज्यहरू चलाउँदाखेरि हामीले आजको दिनलाई जनसङ्ख्या गणना गर्ने, हामी आर्थिक वर्षको रूपमा पनि लिने गर्छौँ। त्यो सँगसँगै हाम्रा सत्ताका नेतृत्वलाई फेरबदल गर्ने एउटा हामीले दिनको रूपमा पनि लिने गर्छौँ। त्यसो भएको कारणले यो दिनसँग हाम्रो चाहिँ ऐतिहासिक सम्बन्ध जोडिएको छ यो पर्वसँग। सँगसँगै हाम्रा नयाँ पुस्ताहरूलाई हाम्रो संस्कार संस्कृति बारेमा, हाम्रो मौलिक कला बारेमा चाहिँ हामीले उनीहरूलाई अभ्यास गराउने चलन छ। त्यसो भएको कारणले यो अभ्यास, यो संस्कार, यो सभ्यतालाई पुस्तान्तरण गर्दै लैजाने र समाजलाई व्यवस्थित र सधैँ चाहिँ सुन्दर बनाउने यो पर्वको मुख्य आशय हो। त्यो सँगै हामीले अहिले 12औं राष्ट्रिय महाधिवेशनले समेत अङ्गीकार गरेका छौँ। मगर जातिको ऐतिहासिक भूमि जस्तो संस्कृतिद्वारा, जो अभ्यासद्वारा स्थापित जो सभ्यतालाई नै, जो चाहिँ हाम्रो जुन विशिष्ट खालको संस्कृतिलाई नै हामीले मगराट सभ्यताको रूपमा लिने गर्छौँ। त्यो मगराट सभ्यतालाई हामीले चाहिँ एउटा विचारको रूपमा, हामी एउटा गाइडलाइनको रूपमा, सभ्यताको रूपमा, दर्शनको रूपमा हामीले लिने गरेका छौँ। त्यसैले भूमि पर्व जस्तो मौलिक मगर संस्कार संस्कृति पर्व र चाडहरूले अवश्य पनि मगराट सभ्यता र दर्शनलाई चाहिँ पुष्टि गर्नेछ भन्ने कुरो राख्दै धेरै पटक धेरै समय सम्माननीय उपराष्ट्रपतिज्यूले हाम्रो कार्यक्रमलाई मगरहरूको यो विभिन्न खाले चाड पर्वलाई चाहिँ माया गरेर उहाँले सम्बोधन गर्ने जो गर्नुभएको छ, गरिराख्नु भएको छ, त्यसको लागि हामी मगर समुदायको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै राजनीतिक दलका नेता साथीहरू, अन्य सामाजिक संस्थाका अभियन्ताहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। स्वभावैले मगरले आफ्ना
एजेन्डाहरू, राजनीतिक मुद्दा, सांस्कृतिक मुद्दा, वार्षिक मुद्दा, सामाजिक मुद्दा, आर्थिक मुद्दा, शैक्षिक मुद्दाहरू आजको दिनसम्म चालु भएको छ, गरिरहेको छ। त्यसमा यहाँहरूको समेत दिलै खोलेर साथ र सहयोग प्राप्त हुनेछ, जसले मगर समाज अझ योभन्दा सुन्दर बन्न चाहिँ मौका पाउनेछ, योभन्दा व्यवस्थित हुन, समृद्ध बन्न चाहिँ मौका पाउनेछ। मगर समाज समृद्ध बन्नु भनेको नेपाली समाज र नेपाल देश नै विकसित र समृद्ध हुनु हो भन्ने कुरो हाम्रो ठम्याइ हो, निष्कर्ष हो भन्ने कुरो राख्दै फेरि पनि अन्तमा आयोजक साथीहरूलाई हृदयदेखि धन्यवाद सहित यो पर्व सफल रूपमा सम्पन्न रहोस् भन्ने कुरो राख्दै म आफ्नो कुरा यहाँ बिसाउन अनुमति चाहन्छु। धन्यवाद। जय मगर, जय मगराज। धन्यवाद। विशिष्ट अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष तथा अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्षज्यू। अब यसपछि नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा प्रकाशित मगर मुखपत्रको चाहिँ लोकार्पण कार्यक्रमलाई जोड्ने बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। कृपया हाम्रो मनबहादुर पुन मगरज्यू नेपाल मगर सङ्घ केन्द्रीय समिति ले प्रकाशन गरेको आफ्नो मुखपत्रको रूपमा प्रकाशन गरेको मगर मुखपत्रलाई लोकार्पण गरिदिन हुन आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब यसपछि आफ्नो सम्बोधघाटन मन्तव्य राखिदिन हुन आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन मगरज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण वाद्यवादनका साथीहरू बाजा अब एकैछिन हजुरहरूले बन्द गरिदिनु म अनुरोध गर्दछु। अब यतिखेर आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूको सम्बोधघाटन मन्तव्य रहने बेहोरा म यहाँलाई सबैलाई जानकारी गराउँदै यत्र तत्र छरिएर बसिरहनु भएको सम्पूर्ण साथीहरू अलिकति अगाडिपट्टि आइदिएर आजको कार्यक्रमका प्रमुख अतिथिज्यूको सम्बोधघाटन मन्तव्य श्रवणका लागि सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यो रमाइलो पर्वको सञ्चालन गरिराख्नुभएका सञ्चालकज्यू, आजको यो महत्त्वपूर्ण भूम्या पर्वको चाडको अध्यक्षता गरिराख्नुभएका अध्यक्ष तथा नेपाल मगर सङ्घका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, नेपाल मगर सङ्घका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण मगर दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो तर्फबाट यहाँहरू सबैमा जोडौ, झोरले र नमस्ते भन्न चाहन्छु। यहाँहरू सबैले स्वीकार्नुहोस्। मगर समुदायको महत्त्वपूर्ण सांस्कृतिक चाड भूम्या पर्व 2079 को अवसरमा
नेपाल मगर सङ्घद्वारा आयोजित यो समारोहमा उपस्थित भई शुभकामना आदान प्रदान गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। म यो भूम्या पर्व 2079 को अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँका परिवारजन, सम्पूर्ण मगर समुदाय र देश तथा विदेशमा रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा प्रकृतिले हामी सबैको कल्याण गरून् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस पर्वको अवसरमा यहाँ र देशभर आयोजित सम्पूर्ण कार्यक्रमको म भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी सबैलाई थाहा छ, हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधताले भरिपूर्ण धर्मनिरपेक्ष राष्ट्र हो। हामी भाषा, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजले हामी अत्यन्तै समृद्ध छौं। यहाँ बसोबास गर्ने विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कृति र भूगोलका समुदायका आफ्नै पहिचानहरू छन्। यी विविध पहिचान नै समष्टिमा नेपाल राष्ट्रको मूल पहिचान हो। हामी एक्लै अर्काको पहिचानलाई स्वीकार र सम्मान गर्न सक्नु पर्दछ र गर्दै पनि आएका छौं। हामीले सधैँ एक अर्काको पहिचानलाई स्वीकार र सम्मान गर्न सकेमा मात्रै हाम्रो राष्ट्रिय एकता थप मजबुत र सुदृढ हुन सक्दछ। नेपालका आदिवासी जनजाति समुदायका विभिन्न पहिचानहरू छन्। यहाँका आदिवासी जनजाति मध्ये सबैभन्दा ठुलो मगर समुदायको मौलिक भाषा, लिपि, संस्कृति, रीतिरिवाज, वेशभूषा र सभ्यता छ। हिमालदेखि तराई, पूर्वदेखि पश्चिमसम्म र देश तथा विदेशसम्म अर्थात् देशका 77 जिल्लामै साथै विश्वको विभिन्न भूभागमा बसोबास भएको मगर समुदायको मौलिक पहिचान छ। नेपाली समाजमा जातीय, सांस्कृतिक, सामाजिक, भाषिक, धार्मिक विविधता भए जस्तै मगर समुदायभित्र पनि भाषिक, सांस्कृतिक लगायत विविधताहरू छन्। कृषि प्रधान देशमा 18 मगराज क्षेत्रमा बसोबास गर्ने मगरहरूले वर्षे बाली लगाउनु अघि भूमिको उत्पादकत्वप्रति कृतज्ञता र कामना व्यक्त गरेर भूमि पूजा गरेर मनाउने भूम्य पर्व आज सबैतिर फैलिएको छ। आज नेपालका विभिन्न भाग र विश्वका विभिन्न देशमा एउटा हर्ष उल्लासका साथ भूम्य पर्व मनाइँदैछ। मगर समुदायमा भएका प्राचीन मौलिक संस्कृति चाडपर्वहरू मध्ये भूम्य पर्व सांस्कृतिक सभ्यतासँग जोडिएको महत्त्वपूर्ण पर्व हो। यो पर्व भूमिप्रति सम्मान र आदर पनि हो। भूमि छ र हामी मानव जातिहरू छौं। भूमि भएर मात्र यहाँ प्राणी जगत छ। त्यही भूमिमा फलेको अन्नबाली खाएर हामीले जिउने अवसर पाएका छौं। त्यसकारण भूमि पर्व प्रकृति र प्राणी जगतको अनुन्याश्रित सम्बन्धको प्रतीक पनि हो। सबैको धारणा एउटै हुनुपर्छ भन्ने छैन, तर मगरहरू प्राकृतिक पूजक हुन् भनी जनाउने यस भूम्य पर्वले मगरहरूको भौतिकवादी दृष्टिकोणलाई पनि उजागर गर्दछ। सबैभन्दा पहिले यो पृथ्वी र प्रकृति जन्मियो, त्यसपछि अन्य प्राणी, जीवजन्तु र वनस्पति जन्मियो, अनि मानिस जन्मियो, त्यसपछि मात्र धर्म संस्कृति जन्मियो। त्यसकारण सबैभन्दा पहिला पृथ्वी
प्रकृति भूमि जन्मिएकोमा कुनै दुई मत हुन सक्दैन। त्यसकारण मानवको पहिलो धर्म प्रकृति पुज्नु हो भन्ने मलाई लाग्दछ। भूम्य पर्वको धेरै पक्षहरू छन्। यो पर्वसँग सामाजिक, भाषिक, सांस्कृतिक, राजनैतिक, आर्थिक महत्त्वहरू जोडिएका छन्। प्राचीन अवस्थामा मानव विकाससँगै हाम्रो संस्कृति र सभ्यताको विकास हुँदै गर्दा मगर जातिले सत्ताको प्राचीन अभ्यास गरिरहँदा आफ्नो बस्ती तथा ठाटठलोमा पुरानो सत्ता नयाँ सत्तामा रूपान्तरण गर्ने गरिन्थ्यो। यो सत्ताको विकास क्रम थियो। त्यसकारण भूम्य राजनैतिक सत्ता परिवर्तनको अवसरको रूपमा पनि लिइन्थ्यो। भूम्य नाच धेरै चाल र तालहरू छन्, अर्थात् धेरै चाल र तालहरूमा नाचिन्छ। समयक्रमले चालहरू कम हुँदै आएका छन्। तर एउटा कुरा के हो भने संसारमा एकसाथ महिला पुरुष गोलबन्द भएर सयौं संख्यामा एकैसाथ नाचिने नाच भूम्या हो। यसकारण भूम्य पर्व, भूम्य नाच मानव जातिको विकाससँगै उत्पत्ति भएको प्राचीन मानव सभ्यता र सांस्कृतिक सभ्यता पनि हो। भूम्य पर्व आर्थिक वर्षको सुरुवात पनि हो र विगतमा भूम्य पर्वको बेलामा वर्षभरिको आय व्यय प्रस्तुत गर्ने, कामको समीक्षा गर्ने र आगामी दिनको कार्यक्रम बनाउने आर्थिक वर्षको रूपमा पनि हेरिने गरिन्छ। सामाजिक हिसाबले युवा युवतीलाई नयाँ जीवन सुरुवात गर्ने, घरजम गर्ने र पारिवारिक सम्बन्ध जोड्ने यो पर्वको महत्त्व आफ्नै ठाउँमा छ। भूम्य पर्वका दिन युवा युवतीहरू जमघट हुने, एकले अर्कालाई चिन्ने, परिचय गराउने, माया लगाउने र नयाँ जीवन थालनी गर्ने माध्यमको रूपमा पनि यो पर्वलाई लिइन्छ। सांस्कृतिक हिसाबले भूम्य पर्व मगरहरूको इतिहासको विकाससँगै सभ्यता प्रस्फुटन गर्ने माध्यम पनि हो, जसले गर्दा मगर समाजको सांस्कृतिक सभ्यताको संरक्षण, विकास गर्ने र परिष्कृत गर्ने, मानिसहरूको मनोबल उच्च बनाउने एउटा माध्यम पनि हो। यस सँगसँगै मगरको भाषा संस्कृतिलाई जीवन्त राख्ने माध्यमको रूपमा पनि रहने गरेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त सामाजिक सद्भाव, राष्ट्रिय एकता, सहकार्य यसको महत्त्वपूर्ण पक्ष हो। महिला तथा सज्जनवृन्द, हाम्रा चाड पर्वसँग हाम्रो भाषा जोडिएको छ, हाम्रो भूगोल जोडिएको छ, हाम्रो सभ्यता जोडिएको छ, हाम्रो संस्कृति र पहिचान जोडिएको छ। त्यसकारण हाम्रो सभ्यता, इतिहास र पहिचानका रूपमा रहेका चाडपर्वहरूको संरक्षण र विकास गर्न जरुरी छ। हाम्रो संस्कृति रहेन भने, हाम्रो भाषा रहेन भने र हाम्रो भौगोलिक अथवा भन्नुहोस् अब हाम्रो भौतिक उपस्थितिले मात्रै सार्थकता पाउने छैन र हाम्रो भावी पुस्ताका लागि पनि हामीले हाम्रो भाषा, संस्कार, संस्कृतिको संरक्षण गरिनु पर्दछ। हाम्रा कतिपय संस्कार, अन्धविश्वास, कुरीति जस्ता छन् भने ती संस्कार, संस्कृति, विकास र समृद्धिका बाधक छन् भने त्यसमा आवश्यक परिमार्जन गरिनु पर्दछ। यसतर्फ म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। मगर समुदायले भूम्य पर्वको संरक्षण, विकासका लागि यस पर्वका दिन सार्वजनिक बिदा दिन माग गरिराख्नु भएको छ। म सिङ्गो मगर समुदायको यो मागप्रति गम्भीरतापूर्वक ध्यान दिन सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। भूम्य पर्वको संरक्षणका लागि नेपाल मगर सङ्घ र विभिन्न सङ्घ संस्थाले खेलिरहेको भूमिकाको म उच्च प्रशंसा गर्न चाहन्छु। मनसुनको आगमनसँगै सुरु हुने यो भूम्य पर्वमा भव्य नाचगान गरेर मनाउन
प्रकृतिले अवश्य पनि समस्या पार्छ नै। कोरोना भाइरसको महामारीका कारण विगत केही वर्ष सामूहिक रूपमा आयोजना हुन नसकेकोमा अर्थात् भूम्य पर्व मनाउन नसकेकोमा यस वर्ष निकै हर्ष उल्लासका साथ भव्य रूपले मनाउन पनि म सबैलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र अन्तमा मलाई यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर शुभकामना आदान प्रदान गर्ने अवसर दिनुभएकोमा आयोजक संस्थाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भूम्य पर्वको पुनः शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्ते, झोरले। समुद्घाटन मन्तव्यप्रति आजको कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब यसपछि म हाम्रा पुजारीज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम जोड्न चाहन्छु। आजको हाम्रो यो भूम्य पर्वका पुजारीज्यूहरूलाई म एकपटक मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पूजा सामग्री स्पोन्सर गर्नुहुने हाम्रा 2078 साल जो आजभन्दा 2 वर्ष अगाडि कोभिडका कारणले गर्दाखेरि हामीले यसरी भव्य रूपले मनाउन नसके तापनि उहाँहरूले प्रदान गर्नुभएको पूजा सामग्रीका स्पोन्सर जोधे बुढा मगरज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी 2077 का पूजा सामग्री स्पोन्सर लालमया बुढा मगरज्यूलाई र यसै गरी अहिले 2079 का पूजा सामग्री स्पोन्सर सूर्यबहादुर बुढा मगरज्यू र यसपालिका हाम्रा पुजारीज्यूलाई म एकपटक ड्यासमा आमन्त्रण गर्न चाहन्छु। चारैजना हाम्रा पुजारीज्यूहरू र पूजा सामग्री स्पोन्सरज्यूहरू मैं छोड़ले जेदो सिमिंग पाओ मगर ही कार्ड वीडियो होस के मगर म्यूजियम चैनल के सब्सक्राइब जाटना यानीस जिलो।